आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको फिफ्थ च्याप्टर को नाम रहेको छ थ्योरी अफ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हो र त्यो च्याप्टरमा अर्को एउटा इम्पोर्टेन्ट टपिक रहेछ हाउ अद टपिक अथवा क्वेसन भनौँ न तपाईँलाई एक्जाममा के सोधेर आउँछ हाउ इज प्राइस एन्ड आउटपुट डिटर्माइन्ड अन्डर मोनोपोली है योभन्दा अघिल्लो भिडियोमा हामीले पर्फेक्ट कम्पिटिसनको बारेमा पढाएको थियौँ यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ यो टपिकमा हेर्दै हुनुहुन्छ भने पहिला सुरु अघिल्लो पर्फेक्टको हेरिदिनु होला किनभने पर्फेक्टको तपाईँले राम्रोसँग बुझ्नुभयो भने फेरि यो मोनोपोली बुझिहाल्नुहुन्छ होइन अब यो मोनोपोलीमा एकाधिकारमा यो प्राइस र आउटपुट कसरी डिटर्माइन हुन्छ अथवा यो फर्म कसरी इक्विलिब्रियममा जान्छ इक्विलिब्रियम कन्डिसन कस्तो हुन्छ भनेर तपाईँलाई यदि प्रश्न सोध्छ भने तपाईँले पहिला सुरु के गर्नु पऱ्यो भन्दाखेरि मोनोपोलीको बारेमा लेख्नुहोस् क्वेसनले तपाईँलाई सोधेको हुन्छ प्राइस र आउटपुट कसरी डिटर्माइन्ड हुन्छ केमा मोनोपोलीमा भनेर सोधेको हुन्छ हामीले योभन्दा अघिल्लो भिडियोमा यही कुरा तर पर्फेक्टमा पढाएको थियौँ अब यहाँ हामी मोनोपोली अन्डर मोनोपोलीमा पढ्छौँ एक्जाम पर्सपेक्टिभले कुरा गर्नुहुन्छ भने बढी चाहिँ तपाईँलाई त्यो पास्ट क्वेसन रिफर गर्दाखेरि चाहिँ पर्फेक्ट कम्पिटिसनबाट बढी सोधिरहेको छ है नभए त्यो नसोधेको खण्डमा यो टपिक मोनोपोलीबाट सोधिरहेको हुन्छ र यसले बाइचान्स आयो भने तपाईँको मार्क्स कति क्यारी गर्छ भन्दाखेरि 10 मार्क्स क्यारी गर्छ है यहाँदेखि लङ क्वेसनमा आउँछ अब क्वेसन आयो हाउ इज प्राइस एन्ड आउटपुट डिटर्माइन अन्डर मोनोपोली एकाधिकारमा यो प्राइस र आउटपुट कसरी डिटर्माइन हुन्छ अथवा फर्म कसरी इक्विलिब्रियममा पुग्छ भनेर तपाईँलाई प्रश्न सोध्यो भने तपाईँले पहिला सुरु के गर्नु पऱ्यो भने मोनोपोलीको बारेमा थोरै इन्ट्रोडक्सन दिनुहोस् मोनोपोली भने के हो मोनोपोली भनेको त्यस्तो बजार हो है त्यस्तो मार्केट हो जहाँ चाहिँ नम्बर अफ सेलर जम्मा एउटा हुन्छ अथवा नम्बर अफ प्रड्युसर जम्मा एउटा हुन्छ यानि कि एउटाले मात्रै बेच्छ एउटाले मात्रै उत्पादन गर्छ कि है भनेपछि यहाँ एउटाको एउटासँग मात्रै अधिकार छ विक्रेता धेरै भयो अथवा प्रड्युसर धेरै भयो तर बायर चाहिँ के भयो धेरै छन् किन्ने मान्छे धेरै छन् अथवा बेच्ने अथवा उत्पादन गर्ने मान्छे अथवा भनौँ न त्यो फ्याक्ट्री त्यो फर्म भनौँ न एउटा छ यानि कि बायर धेरै छन् सेलर चाहिँ कतिवटा छ भन्दा अथवा प्रड्युसर कतिवटा छ भन्दाखेरि जम्मा एउटा छ भने यस्तो कन्डिसन यस्तो मार्केटलाई के हुन्छ मोनोपोली अब उता पर्फेक्ट कम्पिटिसनमा हामीले के भनेको थियो भने फर्म चाहिँ प्राइस टेकर हो पर्फेक्ट कम्पिटिसनमा फर्महरू के हो प्राइस टेकर हो यानि कि बजारमा जुन मूल्य चलिरहेछ त्यसैमा लगेर बेच्नु पऱ्यो अनि यो मोनोपोलीमा त के हुन्छ बेच्ने त एकजना हो नि त होइन बेच्ने त एकजना हुन्छ अथवा प्रड्युसर एकजना हुन्छ मूल्य त उसले आफै निर्धारण गर्न पायो नि यानि कि मार्केटले डिमान्ड एन्ड सप्लाईले चाहिँ मूल्य निर्धारण गर्दैन यहाँ मूल्य कसले निर्धारण गर्छ फर्म आफैले के गर्छ मूल्य निर्धारण गर्छ यानि कि कति प्राइस राख्ने कतिमा बिक्री गर्ने भन्ने कुरा चाहिँ फर्म आफैले गर्छ जस्तो धेरै बिकाउनु छ भने उसले प्राइस अलिक सस्तो गर्ला अथवा अलिक कम गर्ला अब उसलाई थोरै बिकाए नि पुग्नेछ भने उसले प्राइस के गर्छ महँगो गर्छ र ओभरअल के हुन्छ भने लङ रनमा जाँदाखेरि यो मोनोपोली यो फर्म जुन छ मोनोपोली भएको यो फर्म चाहिँ के हुन्छ ओभरअल प्रोफिटमै हुन्छ है ल तपाईँले के लेख्नु पऱ्यो मोनोपोलीको बारेमा एउटा सर्ट इन्ट्रोडक्सन दिनुहोस् मोनोपोलीमा के हुन्छ भन्दाखेरि नम्बर अफ बायर्स धेरै भए पनि नम्बर अफ सेलर्स अफ प्रड्युसर्स जस्ट वान हुन्छ सिङ्गल हुन्छ है किनभने मोनोपोली भनेकै मोनो भनेकै सिङ्गल हो कि है अनि अर्को कुरा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा है यहाँ फर्म चाहिँ प्राइस मेकर हो प्राइस टेकर होइन यहाँ प्राइस मेक गर्ने बनाउने हो मूल्य आफैले निर्धारण गर्ने हो यानि कि प्राइस मेकर हुन्छ त्यो लेख्न सक्नुहुन्छ अब तपाईँले एक्सप्लेन गर्दाखेरि उता पर्फेक्ट जुन हामीले पढेका थियौँ हो त्यस्तै कन्सेप्टमा पहिला सुरु सर्ट रन इक्विलिब्रियमलाई एक्सप्लेन गर्नुहोस् हामी एउटा सर्ट रन इक्विलिब्रियममा पहिला सुरु देखाउँछौँ त्यसपछि फेरि लङ रनमा के हुन्छ भने लङ रनको छुट्टै गर्छौँ पहिला सुरु के गर्ने सर्ट रन इक्विलिब्रियम अब थोरै इन्ट्रोडक्सन सर्ट रनमा राख्नुहोस् सर्ट रन प्रडक्सन भनेको त्यस्तो प्रडक्सन फङ्सन हो जहाँ चाहिँ फ्याक्टर्स अफ प्रडक्सनहरू के हुन्छ कुनै न कुनै एटलिस्ट एउटा चाहिँ फिक्स्ड हुन्छ यो कुरा त हामीले अघिल्लो भिडियोमा अघिल्लो च्याप्टरमा पढिसकेका छौँ यानि कि सर्ट रन प्रडक्सन फङ्सन त्यो बारेमा तपाईँले थोरै लेखिदिनुहोस् है सर्ट रनमा के हुन्छ फ्याक्टर्स अफ प्रडक्सन चाहिँ सबै भेरिएबल हुँदैन एटलिस्ट एउटा फ्याक्टर चाहिँ के हुन्छ फिक्स्ड हुन्छ अब तिनवटा केस लेख्नुहोस् सर्ट रनमा फर्म के हुनसक्छ भने नि यहाँ केस कतिवटा हुनसक्छ तिनवटा केस हुनसक्छ एउटा केस भनेको चाहिँ कम्पनी नर्मल प्रोफिटमा छ ठ्याक्कै उता हामीले जे पर्फेक्टमा पढाएको थियो जे कन्सेप्ट लगाएको थियो यहाँ पनि त्यही कन्सेप्ट लगाउनुहोस् है अर्को के हुन्छ फर्म एबनर्मल प्रोफिटमा हुन्छ र फाइनल्ली अर्को कन्डिसन के हुनसक्छ भन्दाखेरि फर्म लसमा हुनसक्छ
है तीनटा केस फर्म मोनोपोली चाहिँ सर्ट रन भनेको एउटा छोटो अवधि हो है छोटो अवधिमा जहाँ चाहिँ सबै फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ भेरिएबल हुँदैन यानि कि कुनै न कुनै चाहिँ एटलिस्ट फिक्स्ड हुन्छ यानि कि एउटा छोटो अवधि हो भनेर बुझ्नुस् है यो छोटो अवधिमा मोनोपोलीमा के हुन्छ भने फर्महरु कहिलेकाहीँ घाटामा गएको हुन्छ मोनोपोलीमा अनि कहिलेकाहीँ फर्म के हुन्छ भन्दा एबनर्मल प्रॉफिट धेरै नाफा कमाइराको हुन्छ र कहिलेकाहीँ चाहिँ उसको कॉस्ट र उसको लागत र उसको त्यहाँबाट उठेको सेल्स के हुन्छ बराबर हुन्छ यानि कि यो नर्मल प्रॉफिट एबनर्मल प्रॉफिट लॉस केको आधारमा डिटरमाइन हुन्छ भन्दा जे हामीले परफेक्टमा पढ्या थियौ यहाँ पनि त्यही हो यानि कि यदि तपाईले त्यहाँ पढ्नु भएको छ भने के बुझिन्छ भन्दाखेरि यो नर्मल प्रॉफिट भनेको जब एसी एभरेज कॉस्ट लागत हैन र एभरेज रेभेन्यू रेभेन्यू भनेको सेल्स है जस्तो मैले 100 रुपैयाँमा बेचे औसतमा एउटा सामान म 100 मा बेच्छु भने अनि मेरो लागत पनि 100 नै रुपैयाँ छ भने यो दुईटा त बराबर भयो नि यानि कि मेरो कॉस्ट र मेरो रेभेन्यू बराबर भयो भने यो कन्डिसनमा जब एसी र एआर बराबर हुन्छ नि त्यो अवस्थामा के हुन्छ फर्म नर्मल प्रॉफिट मा छ भनेको बुझ्नुस् कि घाटामा पनि छैन धेरै नाफामा पनि छैन नर्मल प्रॉफिट भनेको यो है अब यसलाई साधारण नाफा भन्न सक्नुहुन्छ अब अर्को दुई नम्बरमा हेर्नुस् एबनर्मल प्रॉफिट एबनर्मल भनेको चाहिँ असाधारण नाफा नेपालीमा है यो चाहिँ कुन अवस्थामा हुन्छ भने जब कम्पनी चाहिँ नाफामा गयो धेरै नाफा कमायो भने त्यसलाई के भनिन्छ एबनर्मल प्रॉफिट यहाँ चाहिँ जस्तो एभरेज रेभेन्यू भनेको बेचेराको भयो एभरेज कॉस्ट भनेको आफूलाई परेको आफ्नो लागत जब एभरेज कॉस्ट चाहिँ सानो भयो एभरेज रेभेन्यू धेरै भयो मैले बेचेको चाहिँ मानिलियो 100 मलाई परेको 90 भयो नि अब म त फाइदामा पुगे नि मेरो कॉस्ट एभरेज कॉस्ट सी भनेको कॉस्ट आर भनेको रेभेन्यू सेल्स यो समझिनुस् है यानि कि 90 मलाई परेको थियो र 100 मा म बेच्छु भने चाहिँ 10 रुपैयाँ त नाफा भयो नि यानि कि यदि एआर एसी भन्दा ठूलो छ भने कम्पनी अथवा त्यो फर्म केमा छ एबनर्मल प्रॉफिटमा छ असाधारण नाफामा छ अनि फाइनली अर्को केस के हुन्छ लॉस फर्म कुन बेला लॉसमा हुन्छ भने जब उसले आफूले बेचेको रकम भन्दा पनि बढी उसको लागत छ भने फर्म केमा जान्छ लॉसमा जान्छ यानि कि एभरेज कॉस्ट चाहिँ एभरेज रेभेन्यू भन्दा ठूलो छ उसले बेचेको चाहिँ मानिलियो 100 अब उसको कॉस्ट नै 120 रुपैयाँ पर्दैको छ भने त जब एभरेज कॉस्ट धेरै हुन्छ भने फर्म के छ लॉसमा छ भनेको है यानि कि सर्ट रनमा के हुन सक्छ एउटा कुनै पनि मोनोपोलीमा भएको फर्म के हुन्छ भने तीनटा कन्डिसनमा हुन सक्छ आइदर त्यो नर्मल प्रॉफिट हुन्छ बराबर न नाफा न घाटा कि त एबनर्मल प्रॉफिट हुन्छ यानि कि धेरै नाफा हैन रेभेन्यू चाहिँ कॉस्ट भन्दा ठूलो छ अनि अर्को कन्डिसन के हुन सक्छ फर्म लॉसमा हुन सक्छ यानि कि उसको कॉस्ट चाहिँ धेरै हुन सक्छ सर्ट रनमा है अब यो तीनटा केस लेख्नु भयो अब यो तीनटा केस लेखिसकेपछि तपाईले ठ्याक्कै उता परफेक्टमा जस्तै यहाँ पनि त्यही कन्डिसनहरु लेख्नु पर्छ इक्विलिब्रियम हुनको लागि के कन्डिसन भनेर लेख्नु कन्डिसन फर इक्विलिब्रियम भनौं न इक्विलिब्रियम हुनको लागि सन्तुलनमा आउनको लागि के कन्डिसनहरु छ त्यो कन्डिसन के हो भने जस्तो पहिला परफेक्टको समझिनुस् है हामीले अगाडि के पढेका थियौ नि एक नम्बरमा राखेका थियौ डिमांड र सप्लाई बराबर हुनुपर्छ मार्केट डिमांड र मार्केट सप्लाई अनि अर्को हामीले के भनेका थियौ भन्दाखेरि मार्जिनल कॉस्ट र मार्जिनल रेभेन्यू बराबर हुनुपर्छ भनेका थियौ परफेक्टमा है अनि थर्डमा हामीले के भनेका थियौ भन्दाखेरि मार्जिनल कॉस्टले चाहिँ एमआर लाई तलबाट काटेको हुनुपर्छ मतलब एमसी मस्ट इन्टरसेक्ट एमआर फ्रम बिलो यो तीनटा कन्डिसनहरु हामीले परफेक्टमा राखेका थियौ अब यहाँ पनि त्यही हो तर जस्ट के हुँदैन मार्केट डिमांड र मार्केट सप्लाईको कुरा यहाँ हुँदैन भनेको एउटा कन्डिसन यो अर्को कन्डिसन यो यानि कि परफेक्ट तपाईले मजाले पढ्नु भएको छ भने त्यही कन्डिसन त्यही केसहरु यहाँ पनि देखिन्छ अगाडि हामीले भनेको एसी रेयरको केस पनि परफेक्टमा पनि थियो हैन त्यसैगरी यो जुन कन्डिसनहरु त्यहाँ परफेक्टमा तीनटा थियो नि यहाँ कतिवटा के कन्डिसन छ जस्ट दुईटा छ यानि कि मार्जिनल कॉस्ट र मार्जिनल रेभेन्यू एमसी र एमआर के हुनु पर्यो बराबर हुनु पर्यो एक नम्बरको कन्डिसन अर्को कन्डिसन इक्विलिब्रियम हुनको लागि के हुनु पर्यो भने मार्जिनल कॉस्ट एमसी ले चाहिँ एमआर मार्जिनल रेभेन्यूलाई कहाँबाट इन्टरसेक्ट गर्नु पर्यो फ्रम बिलो यानि कि तलबाट इन्टरसेक्ट गरेको हुनु पर्यो जस्तो एमआर लाइन यो छ भने एमसीले चाहिँ तलबाट काटेको हुनु पर्यो भने के तलबाट काटेको हुनु पर्यो र यो पोइन्टमा के हुन्छ एमसी र एमआर बराबर हुन्छ हो यो कुराहरू हामीले देखाउनु पर्छ अब यो भन्दा अघिल्लो च्याप्टरहरुमा हामीले एउटा डिराइभ गरेका थियौ के हामीले एमआर डिराइभ गरेका थियौ एआरहरु डिराइभ गरेका थियौ हैन हो त्यो कुराहरु हामीले मोनोपोलीमा कसरी डिराइभ गरेर कस्तो फिगर बन्छ भनेर हामीले अगाडि नै पढिसकेका छौ तर यो टेबल राखेर नम्बर राखेर हामी त्यतातिर लाग्दैनौ तपाईले एग्जाममा यो क्वेशनमा त्यसरी नै गर्नु पर्दैन जस्ट तपाईले के बुझ्दिनुस् भने यो आउटपुट भयो
यो रेभेन्यूहरू छ भने तपाईँले के बुझ्नु पर्यो भने एआर र एमआर यिनीहरूमा के हुन्छ भने एआर जहिले पनि एमआर भन्दा माथिपट्टि हुन्छ यो चाहिँ बुझिदिनुहोस् है अझै एमआर त उल्टै नेगेटिभसम्म पनि जान्छ ठिक छ भनेको तपाईँले एआर र एमआर बनाउनु पर्यो र के हुन्छ भने एमआर चाहिँ जहिले पनि एआर भन्दा तल हुन्छ यति कुरा बुझ्नु पर्यो हामीले ड्र गर्दाखेरि जस्तो उता पर्फेक्ट जे कन्सेप्ट लगाएको थियो यहाँ पनि त्यही हो हामीलाई चाहिने चारवटा कुरा हो एआर एमआर एसी र एमसी यो चारवटा कुरा हामीले ड्र गर्नुपर्छ ठिक छ एआर एमआर एसी र एमसी यानि कि एभरेज रेभेन्यू मार्जिनल रेभेन्यू एभरेज कस्ट र मार्जिनल कस्ट अब एआर र एमआर यस्तो हुन्छ है तपाईँको एउटा कुनै लाइनबाट तपाईँले के गरिदिनुहोस् एआर ड्र गर्नुहोस् एमआर ड्र गर्नुहोस् एमआर जहिले पनि तलपट्टि हुन्छ एआर भन्दा तल हुन्छ किन हुन्छ कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले अगाडि नै नम्बरहरू राखेर टेबलमा होइन त्यही नम्बरलाई फेरि ग्राफमा प्लट गरेर यस्तो फिगरहरू अघिल्लो च्याप्टरमा हामीले पढिसकेका छौँ अब हामी त्यतातिर जाँदैनौँ हामी जस्ट डाइरेक्टली गर्छौँ एआर चाहिँ एमआर भन्दा माथिपट्टि हुन्छ एउटा यो सम्झिनुहोस् अब मार्जिनल कस्ट ठ्याक्कै पर्फेक्टकै सम्झिनुहोस् न के भनेको थियो हामीले त्यहाँ मार्जिनल कस्ट चाहिँ तपाईँको यु आकारमा हुन्छ तर राइट जस्तो हुन्छ भनेर भनेको थियो नि होइन हो त्यस्तै आकारमा बनाइदिनुहोस् एउटा यानि कि ल मार्जिनल कस्ट पनि भयो ठिक छ यु आकारमा राइट जस्तो अब अर्को यहाँ हेर्नुहोस् त अघि हाम्रो कन्डिसन के थियो भने एमसी र एमआर बराबर हुनुपर्छ अहिलेको कन्डिसन याद गर्नुहोस् है जस्तो यो पोइन्टमा हेर्नुहोस् यो एमआर भयो र यो एमसी भयो यानि कि एमसी र एमआर त यो पोइन्टमा के छ बराबर छ नि होइन भनेपछि यो लाइनमा के हुन्छ इक्विलिब्रियम हुन्छ र अर्को कन्डिसन के थियो भने एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ एमआर यो थियो भने एमसी यो तलबाट काट्यो ठिक छ भनेपछि यो लाइनमा के हुन्छ इक्विलिब्रियम लाइन हुन्छ अब हामी यहाँ तिनवटा केस देखाउँछौँ तिनवटा केस के भन्दाखेरि अब त्यो फर्म के नर्मल प्रोफिटमा हुन्छ नर्मल भनेको एसी र एआर बराबर हुन्छ अर्को भनेको एबनर्मल प्रोफिटमा हुन्छ एबनर्मल प्रोफिटमा चाहिँ के हुन्छ भने एसी र एआरको कम्पेरिजन गर्दाखेरि एआर ठुलो हुन्छ र अर्को लसमा चाहिँ के हुन्छ भने एसी चाहिँ एआरभन्दा ठुलो हुन्छ यो तिनवटा केस तपाईँले देख्नुपर्छ यानि कि यो कम्पनी अथवा त्यो फर्म नर्मल प्रोफिटमा एबनर्मल प्रोफिटमा अथवा लस केमा छ कसरी थाहा हुन्छ भने एसी र एआरलाई हेरेर एसी र एआरलाई हेरेर थाहा हुन्छ यति कुरा याद गर्नुहोस् है अब हामीले यहाँ के बनायो एमआर एमसी एआर होइन अब बनाउन बाँकी के हो एसी अब तपाईँ के देखाउँदै हुनुहुन्छ फर्म नाफामा देखाइरहनु भएको छ कि घाटामा देखाइरहनु भएको छ कि त्यही अनुसार तपाईँले ड्र गर्नुपर्ने हुन्छ अब बुझिहाल्नुभयो एआर सिधा हुन्छ एमआर सिधा हुन्छ र एमआर एआर भन्दा तल हुन्छ यो एमसी कस्तो हुन्छ भन्दाखेरि तपाईँको अलिकति यो आकारमा तर राइट जस्तो हुन्छ अब चाहिँ अब रह्यो कि एभरेज कस्ट एभरेज कस्टको बारेमा चाहिँ तपाईँले केही कुरा जान्नुपर्छ है जस्तो एभरेज कस्ट कस्तो आकारमा हुन्छ भन्दाखेरि यु सेप्टमा हुन्छ यु आकारमा हुन्छ है अनि अर्को कुरा के बुझ्नु पऱ्यो भने एभरेज कस्ट यो भयो भने कस्तो कस्तो कन्डिसन हुन्छ भने नि यो मार्जिनल कस्टले चाहिँ एभरेज कस्टको तल्लो लाइन छ नि तल्लो पोइन्ट छ होइन यसलाई काटेर गएको हुनुपर्छ कि मार्जिनल कस्टले जहिले पनि एसी एभरेज कस्टलाई इन्टरसेक्ट गर्दाखेरि एभरेज कस्टको सबसे तल्लो बिन्दुलाई छोएर गएको हुन्छ यति चाहिँ याद गर्नुहोस् एभरेज कस्टलाई मार्जिनल कस्टले तल्लो जस्तो यो एसीको तल्लो पोइन्टलाई नै छोएर गएको हुन्छ इन्टरसेक्ट गरेर गएको हुन्छ है यति कुरा चाहिँ बुझिदिनुहोस् ल अब हामी के गर्छौँ फिगर बनाउँछौँ अब तपाईँले के गर्नु पऱ्यो जान्छ क्वेसन आयो हाउ इज प्राइस एन्ड आउटपुट डिटरमाइन्ड अन्डर मोनोपोली भन्छ नि पहिला सुरु मोनोपोलीको बारेमा लेख्नुहोस् एकाधिकारको बारेमा थोरै लेख्नुहोस् त्यस पछाडि के गर्नुहोस् भने सर्ट रन इक्विलिब्रियम भनेर लेख्नुहोस् हामी एउटा सर्ट रनमा देखाउँछौँ एउटा लङ रनमा देखाउँछौँ अनि सर्ट रनको इक्विलिब्रियममा के हुन्छ भने फर्महरू तिनवटा सिचुएसन हुनसक्छ एउटा नर्मल एउटा एबनर्मल एउटा के हुनसक्छ लस अब नर्मल र एबनर्मल र लस के को आधारमा हुन्छ भन्दा एसी र एआर त्यो तिनवटा जुन हामीले केसहरू राखेको थियौँ त्यो देखाउनुहोस् अनि फेरि अर्को के देख्नुहोस् कन्डिसन राख्नुहोस् इक्विलिब्रियम हुनको लागि के कन्डिसन छ त्यो राख्नुहोस् जस्तो कन्डिसन दुइटा थियो एउटा एमसी र एमआर बराबर हुनु पऱ्यो अर्को हामीले के लेखेको थियो भन्दाखेरि मार्जिनल कस्ट एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ हो यो कन्डिसनहरू तपाईँ लेखिदिनुहोस् अब के लेख्नुहोस् भन्दाखेरि अब यो कुरालाई चाहिँ हामी एउटा फिगर बनाएर एउटा डायग्राममा बनाएर एक्सप्लेन गर्छौँ भन्नु पऱ्यो है ल तपाईँलाई याद छ कि छैन पर्फेक्टमा हामीले के गर्थ्यौँ भने पहिला सुरु इन्डस्ट्री गर्थ्यौँ कि अनि बजारमा एउटा डिमान्ड र सप्लाईले एउटा प्राइस निर्धारण गरे हुन्छ त्यही प्राइसमा रहेर बाँकी फर्मले बेच्नु पर्थ्यो हो यहाँ इन्डस्ट्री छुट्टै थियो फर्म छुट्टै थियो केमा पर्फेक्टमा अब मोनोपोलीमा चाहिँ इन्डस्ट्री नै हुँदैन किनभने बेच्ने एउटा छ नि उही फर्म नै इन्डस्ट्री हो कि भनेपछि तपाईँले यहाँ इन्डस्ट्री बनाइराख्नुपर्ने अवस्था छैन है अब यसको फिगर कस्तो हुन्छ भने तिनवटा कन्डिसन दिनु पऱ्यो कम्पनी घाटामा छ
यानि कि फर्म घाटामा छ फर्म ननाफा नघाटामा छ अर्को कन्डिसन के फर्म चाहिँ धेरै नाफा हुन्छ तीनटा कन्डिसन देख्नु पर्यो नि तीनटा केस ल्याए थियो नि हामीले हैन त्यो तीनटा केस देखाउनको लागि हामी यहाँ तीनटा डायग्राम बनाउँछौ ठीक छ अब पहिलो केस एआर र एसी बनाउनुस् सरी एआर र एमआर बनाउनुस् अब हामीले के भन्यो भने जहिले पनि एमआर भन्दा एआर माथि हुन्छ ठीक छ यहाँ पनि त्यही गर्दिनुस् यो एआर भयो यो एमआर भयो यहाँ पनि त्यही गर्दिनुस् यो एमआर भयो यो एआर भयो है एआर र एमआर बनाउनुस् हामीले चाडा गरेर बनाउनु पर्छ फिगरमा एआर एमआर एसी र एमसी मोनोपोलीमा चाहिँ के हुन्छ भने एआर र एमआर जहिले पनि एमआर सरी एआर एमआर भन्दा ठुलो हुन्छ यति याद गर्नुस् है यो दुईटा त बन्यो अब एसी र एमसी बनाउनु पर्यो एसी लास्टमा बनाउनुस् पहिला के बनाउनुस् एमसी बनाउनुस् यानि कि मार्जिनल कस्ट बनाउनुस् यो मार्जिनल कस्ट कस्तो हुन्छ यु आकारमा तर राइट जस्तो हुन्छ है भनेपछि र यसले के हुन्छ एमआर यो एमआर लाइन छैन एमआर लाइनलाई चाहिँ के हुन्छ तलबाट काटेको हुनुपर्छ हाम्रो कन्डिसन नै यही थियो है भनेपछि यो मार्जिनल कस्ट यो के भयो हाम्रो मार्जिनल कस्ट यो के भयो हाम्रो मार्जिनल कस्ट ठिक छ ल मार्जिनल कस्ट पनि भन्यो अब रह्यो कि एभरेज कस्ट ठिक छ अब एभरेज कस्ट बनाउन बाँकी भयो यतिसम्म त तिनटै तिनटै फिगरमा सेम हो अब हामी के गर्छौँ भन्दाखेरि जस्तो यहाँ चाहिँ के भनौँ भने नि फिगर आई आई र आई यो केसमा चाहिँ हामी के देखाउँ भने जस्तो कम्पनी ननाफा नघाटामा छ यानि कि नर्मल प्रफिटमा छ नर्मल प्रफिट ननाफा नघाटा अब यो केस चाहिँ हामी के मानौँ भन्दाखेरि कम्पनी नाफामा गइरहेछ भनेको एबनर्मल प्रफिटमा छ यो केसमा हामी के देखौँ फर्म चाहिँ घाटामा छ भने लस अब यो नर्मल कसरी हुन्छ एबनर्मल कसरी हुन्छ लस कसरी हुन्छ भन्दाखेरि जस्तो एभरेज कस्ट र एभरेज रेभेन्यू बराबर छ भने यो कन्डिसनलाई हामी नर्मल प्रफिट भन्छौँ ननाफा नघाटा अर्को यो एबनर्मल प्रफिट छ एबनर्मल प्रफिट भनेको चाहिँ जब एभरेज कस्ट र एभरेज रेभेन्यूमा रेभेन्यू बेचेको रकम चाहिँ ठुलो छ कस्ट लागत भन्दा पनि रेभेन्यू ठुलो छ भने यो एबनर्मल प्रफिट हुन्छ अनि यो केसमा के हुन्छ भने जब चाहिँ एभरेज कस्ट चाहिँ एआरभन्दा ठुलो हुन्छ तपाईँको बेचेको रकमभन्दा पनि तपाईँको लागत तपाईँको कस्ट चाहिँ धेरै छ भने तपाईँ केमा जानुहुन्छ घाटामा जानुहुन्छ कि भनेपछि यो तिनवटा केस हामीले देखाउनु पऱ्यो यहाँसम्म त सेम भइहाल्यो तिनटै फिगरमा सेम हुन्छ पहिला सुरु एआर एमआर त्यसपछि एमसीले तलबाट काट्छ ठिक छ यो तिनटै फिगरमा यति बनाउनुहोस् अब अघि केस के थियो भने एमसी र एमआर बराबर हुनुपर्छ एउटा कन्डिसन यो थियो अर्को एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ भनेको थियो इक्विलिब्रियम हुनको लागि होइन हो त्यही कुरा देखाउनुहोस् जस्तो यो एमआर भयो यो एमसी भयो यसले तलबाट काट्यो भने चाहिँ यिनीहरू बराबर कहाँ छ यहाँ छ नि होइन एमसी र एमआर यहाँ बराबर छ भने चाहिँ यो लाइनमा के हुन्छ इक्विलिब्रियम हुन्छ यहाँ पनि त्यस्तै हो यहाँ बराबर छ नि एमआर र एमसी यो एमआर यिनीहरू बराबर यहाँ छन् भने चाहिँ यहाँ इक्विलिब्रियम हुने रहेछ ठिक छ अब यहाँ हामीले के देख्नु पऱ्यो एसी र एआर बराबर देख्नु पऱ्यो यानि कि एउटा नर्मल प्रफिटमा देखाउँछौँ अर्को केस फर्म एबनर्मल हुनसक्छ अर्को केस फर्म लसमा हुनसक्छ यो तिनवटा त सम्भावना छ भने चाहिँ पहिला सुरु नर्मल प्रफिट भएको केस देखौँ नर्मलमा चाहिँ एसी र एआर बराबर हुन्छ भने चाहिँ एआर कहाँ छ हेर्नुहोस् एआर यहाँ छ एआर यहाँ छ अब तपाईँले के बनाउनु पऱ्यो एसी बनाउनु पऱ्यो कि अब एसी र एआर बराबर भयो भने नर्मल प्रफिट हुने रहेछ अब एसी यसरी बनाउनुहोस् कि ठ्याक्कै यो पोइन्टलाई छोस् कि यो लाइनमा ठ्याक्कै यो एआरलाई नै छोस् र एआर र एसी बराबर होस् एआर र एसी बराबर भयो भने के हुन्छ फर्म केमा छ भन्दाखेरि नर्मल प्रफिटमा छ भनेपछि अब एसीको आकार फेरि कस्तो हुन्छ यो सेपमा हुन्छ अब त्यही अनुसारले बनाउनुहोस् ठ्याक्क के गर्नुहोस् यी ठ्याक्क यसलाई छुनुहोस् अब यो के भयो एसी यो आकारमा बनाउनु भयो र ठ्याक्कै यो पोइन्टलाई छोडेर लानुभयो हुन्छ भनेपछि यहाँ एसी र एआर के छ एसी र एआर के छ बराबर छ यानि कि एआर भने यो एसी भनेको यो ठ्याक्कै यो पोइन्टमा छुँदाखेरि एसी र एआर बराबर छ यानि कि फर्म केमा छ नर्मल प्रफिटमा छ भनेर देखाइयो है अब यो केसमा छ यहाँ के छ एआर यहाँ छ अब हामीले के देखाउनु पऱ्यो एबनर्मल प्रफिट कम्पनी अथवा त्यो फर्म नाफामा छ धेरै नाफामा छ यानि कि एभरेज कस्टभन्दा एभरेज रेभेन्यू ठुलो छ है अथवा एभरेज रेभेन्यू भन्दा एभरेज कस्ट सानो छ अब एआर त हामीले बनाइसक्यो एआर यहाँ छ
ठीक छ एआर यहाँ छ अब तपाईले एभरेज कस्ट यसैलाई त सानो देखाउनु पर्यो नि कस्ट थोरै देखाएपछि पनि नाफा हुन्छ भनिसि एबनॉर्मल प्रॉफिटको केस देखाउँदै हुनुहुन्छ भने एभरेज कस्ट एआर भन्दा एभरेज रेभेन्यू भन्दा यो एआर भन्दा सानो हुनु पर्यो भनेको एभरेज रेभेन्यू लाइन यो भो यो भन्दा तल है थोरै हुनु पर्यो भनिसि अब यसो गर्नुस् द एभरेज कस्ट भनिसि यो यहाँ भयो अब एभरेज रेभेन्यू चाहिँ यो भो एभरेज रेभेन्यू यो भो एभरेज कस्ट चाहिँ यो भो भने जस्तो एभरेज कस्टले त यहाँ छोएर गयो नि यहाँ छोएर गयो भनिसि यो पार्ट चाहिँ हाम्रो लागि के भो प्रॉफिट भयो यो पार्ट चाहिँ के हो प्रॉफिट यो यति कस्ट भयो यति टोटल रेभेन्यू भयो र यति पार्ट के भयो हाम्रो लागि प्रॉफिट भयो ठीक छ अब त्यसैगरी यतापट्टि जाउँ अब हामीले के देख्नु घाटा देख्नु पर्यो यानी कि कस्ट चाहिँ एआर भन्दा ठुलो छ भनेर देख्नु पर्यो एआर भइहाल्यो अब कस्ट के हुनु पर्यो यो एआर यहाँ छ भने यो लाइनमा इक्विलिब्रियम भएको लाइनमा यहाँ हेर्नुस् यहाँ छ एआर अब एसी चाहिँ के हुनु पर्यो भन्दा यो भन्दा धेरै हुनु पर्यो कस्ट धेरै भयो भने पो घाटा हुन्छ त यानी कि रेभेन्यू भनेको सेल्स सेल्स भन्दा पनि धेरै कस्ट छ भने चाहिँ माथि ड्र गर्नु पर्यो यो आकारमा ड्र गर्नुहोस् है एभरेज कस्ट अब यो पोइन्टमा के भयो एभरेज कस्ट भयो अब यो कस्ट यो रेभेन्यू यानि कि यो फरक के भयो हाम्रो लागि लस भयो यो नाफा यो घाटा यो के भयो बराबर भयो यसरी तपाईँले के गर्न सक्नुहुन्छ डायग्राममा प्लट गर्न सक्नुहुन्छ अब यसरी यो तिनवटा केसलाई एक्सप्लेन गर्नुहोस् एउटा एउटा प्याराग्राफमा यो प्याराग्राफ फिगर वानलाई एउटा प्याराग्राफमा एक्सप्लेन गर्नुहोस् फिगर टूलाई अर्को प्याराग्राफ फिगर थ्रीलाई अर्को प्याराग्राफमा एक्सप्लेन गर्नुहोस् र के भन्नुहोस् यो फर्म नर्मलमा छ यो फर्म एबनर्मलमा छ यो केसमा फर्म लसमा गएको छ किन गयो भन्दाखेरि पहिलो सुरु यो केसमा एसी र एआर बराबर छ यो केसमा एसी चाहिँ एआरभन्दा थोरै छ त्यो नाफा भयो होइन त्यसै गरी यो केसमा चाहिँ के छ भन्दाखेरि एसी एभरेज कस्ट चाहिँ एभरेज रेभेन्यू भन्दा धेरै छ कस्ट धेरै भयो भनेपछि कम्पनी अथवा त्यो फर्म केमा भयो लसमा गयो भनेर तपाईँले देख्न सक्नुहुन्छ है अब जाउँ लङ रनमा तपाईँले के लेख्नु पर्यो भने पहिला सुरु टाइटल लेखिदिनुहोस् लङ रन इक्विलिब्रियम लङ रन भनेको लामो समय हो कि जहाँ चाहिँ सबै फ्याक्टर छ प्रडक्सन के हुन्छ भेरिएबल हुन्छ यानि कि लामो समय दीर्घकालीन समय भनौँ न है एउटा लामो समयमा चाहिँ यो मोनोपोलीमा के हुन्छ भने नि एकाधिकार बजारमा के हुन्छ नि फर्महरू जहिले पनि प्रफिटमै हुन्छन् कि फर्महरू के हुन्छ प्रफिट कमाएको हुन्छ उनीहरूले एबनर्मल प्रफिट कमाइरहेको हुन्छ जहिले पनि नाफामै हुन्छन् कि मोनोपोली किनभने बेच्ने आफू मात्रै भएपछि सर्ट टर्ममा होला कुनै छोटो अवधिमा घाटा खाइएला होइन लसमा होला कुनै छोटो अवधिमा नर्मल प्रफिट होला कुनै छोटो अवधिमा एबनर्मल प्रफिट होला जे पनि हुनसक्छ तर लङ रनमा एउटा लामो समयमा चाहिँ जहिले पनि मोनोपोलीमा के हुन्छ भने फर्मले एबनर्मल प्रफिट नाफा कमाएकै हुन्छ असाधारण नाफा कमाएकै हुन्छ यानि कि जहिले पनि प्रफिटमै हुन्छ पर्फेक्टमा हामीले के भनेको थियौँ लङ रनमा चाहिँ फर्म नर्मल प्रफिटमा हुन्छ भने मोनोपोलीमा चाहिँ के हुन्छ फर्म एबनर्मल प्रफिट उसले जहिले पनि नाफा कमाएकै हुन्छ यानि कि एभरेज कस्ट चाहिँ एआरभन्दा सानो हुन्छ भनेको है ठिक छ एभरेज कस्ट लङ रनमा के हुन्छ एभरेज रेभेन्यूभन्दा थोरै हुन्छ यानि कि जहिले पनि एबनर्मल प्रफिट हुन्छ भनेर तपाईँले देख्नु पऱ्यो अब त्यही कुरालाई तपाईँले अब फिगरमा देखाउनुहोस् भने यो अहिले तिनवटा केस बनाउनु भएको थियो नि अब तिनवटा केस हुँदैन जस्तो एउटा केस हुन्छ यानि कि के हुने रहेछ भने फर्म चाहिँ जहिले पनि एबनर्मल प्रफिटमा हुन्छ अब अहिलेको जस्तै यो एभरेज रेभेन्यू यो के भयो मार्जिनल रेभेन्यू ठिक छ अब मार्जिनल कस्ट गर्नुहोस् मार्जिनल कस्ट एमसी अब यो चाहिँ लङ रनमा हो नि त त्यही के भनिदिनुहोस् ल मान लु एलएमसी भनेर डिनर गरिदिनुहोस् एलएमसी भनेको चाहिँ के हो लङ रन मार्जिनल कस्ट है अब इक्विलिब्रियम कहाँ हुन्छ जहाँ एमआरले सरी एमसीले एमआरलाई काटेको हुन्छ जहाँ एमसी र एमआर बराबर हुन्छ त्यो पोइन्ट त्यो लाइन नै के हुन्छ हाम्रो इक्विलिब्रियमको लाइन हुन्छ अब तपाईँले के बुझ्नु पऱ्यो भने एबनर्मल प्रफिट हुन्छ नि जहिले पनि लङ रनमा के हुन्छ मोनोपोलीमा एकाधिकारमा बेच्ने आफू मात्रै भएपछि एउटा लामो समयमा पक्का पनि नाफा कमाउँछ भनेपछि के हुन्छ भने एसी र एआरमा कुन ठुलो हुन्छ एआर ठुलो हुन्छ जहिले पनि एबनर्मल प्रफिट हुन्छ लङ रनमा सर्ट रनमा चाहिँ नर्मल एबनर्मल प्रफिट अथवा के हुनसक्छ लस जे पनि हुनसक्छ तर लङ रनमा के हुन्छ मोनोपोलीमा जहिले पनि फर्म एबनर्मल प्रफिटमै हुन्छ त्यही भएर रेभेन्यू के हुन्छ कस्टभन्दा ठुलो हुन्छ अथवा कस्ट चाहिँ एआरभन्दा सानो हुन्छ अब एआर भनेको यो भयो यहाँ छ एआर यो लाइनमा अब एभरेज कस्ट चाहिँ के हुन्छ योभन्दा थोरै हुन्छ थोरै अथवा भने चाहिँ यसो गर्नुहोस् ल लङ रन एभरेज कस्ट भनौँ भनेको यो तल भयो भनेको यो यति पार्ट चाहिँ के भयो प्रफिट भयो यो रेभेन्यू सेल्स यति सेल्स भयो रेभेन्यू भयो यति कस्ट भयो किनभने एभरेज कस्ट हामीको लाइन यो भयो
line matlab yo curve aba yati part hamro ke bhayo profit bhayo bhanera tapai le dekhna saknuhuncha aba yaha tapai le naam pani dinu saknuhuncha pqrs haina yati yati bhag chai yo khanda chai profit ho yo bhag chai purai revenue ho yati bhag chai purai cost ho bhanera pani dinu saknuhuncha ra esko chhotai last ma euta description dinu hola. Finally, my studio diagram like recall garden. So just to top a short run, my explain garden. Nunsa, bani, tapali tinta on the barnibo tinta figure make you answer. ARIMR barabar unsa. Sorry, ARIMR bononopur, AR Zalibin Yamar, the Matthew unsa, body unsa, ani YMC is the bononus. The Zaha YMC the MR co intersect garegonsa, Zaha barabar unsa, TQ, I'm equilibrium line. The theta peliki on puru, Yoda case my AC, the AR barabar bononopuru, Argo case my AC, AR on the San Bonadinus, Argo case my AC, AR on that Tulubononus. Yanka tinda case de honus, Haina. Only long run message Zalibani form came out, sir, and the Kiri. Abnormal profit amounts. यानी कि average revenue जेके उनसे average cost होना ठुलो उनसा अनेसी तू figure तबले draw करने पड़ने उनसा